आउनु सुन्दर साथी, हामी कार्यक्रमको सुरुवातमा छौँ। सबैजनालाई अनुरोध गर्न चाहन्छु म, अहिले हामी जहाँ जहाँबाट उपस्थित छौँ, देशबाट विदेशबाट र अहिले यहाँ प्रत्यक्ष रूपमा पनि केही सुन्दर साथी मेरो अगाडि हुनुहुन्छ। हामी सबैजना मिलेर परब्रह्म परमात्माको श्री चरणमा प्रार्थनामा सहभागी हौँ। सबैजना हात जोडेर प्रार्थना गरौँ। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वसुपाता भवसेन्दुत्राता विज्ञानदाता निज धर्म धाता दिन एक बंदो शरणं प्रपद्ये। बंसी विभूषित करा नवनीर दावा पीतांबरा दरुण बिंब फला धरोष्टा पूर्णेन्दु सुंदर मुखात् अरविंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसीदं नवनीत चौरं गोपांगनाना सदकोल चौरम अनेक जन्म जित पाप चौरम चौराग्रगण्यं सततं नमामि। बंदो सद्गुरु चरण को करूं सुप्रेमा प्रणाम। अशुभ हरण मंगल करना श्री देव चंद्र जिना। श्री प्राणनाथ निज मूल पते श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। पल पल करूं प्रणाम प्रणाम। आउनु सुन्दर साथी, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै श्रीराजी महाराजीको नाम संकीर्तन धुन गाउँ। राज श्याम कहिए राज श्याम कहिए। जेहि विद राखे राज तेहि विद रहिए। जेहि विद राखे राज तेहि विद। राज श्याम कहिए राज श्याम कहिए। जेहि विद राखे राज तेहि विद रहिए।
जेहि भीतर के राज तेहि भीतर राज श्याम कहिए राज श्याम ओहो राज श्याम कहिए राज श्याम ओ जेहि भीतर के राज तेहि भीतर रहिए जेहि भीतर के राज तेहि भीतर राज श्याम कहिए राज श्याम कहिए जेहि भीतर के राज तेहि भीतर रहिए जेहि भीतर के राज तेहि भीतर रहिए। जय हो। ताली बजाऊ सबले। राधे। राज श्याम कहिए राज श्याम ओहो राज श्याम कहिए राज श्याम जेहि भीतर के राज तेहि भीतर रहिए जेहि भीतर के राज तेहि भीतर हे राज श्याम कहिए राज श्याम कहिए जेहि भीतर के राज तेहि भीतर रहिए जेहि भीतर के राज तेहि भीतर ओहो जेहि भीतर के राज तेहि भीतर रहिए जेहि भीतर के राज तेहि भीतर रहिए। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत सदघन चिदघन आनंद घन उन्हीं दीनदयालु कृपालु अक्षरातीत धाम धनी श्री राजश्यामा जी को जुगल चरण कमल में कोटि कोटि प्रणाम वंदन गर्दै इस रात्रिकालीन श्रीमद् वितक साहेब चर्चा श्री कृष्ण कथा कार्यक्रम को आज प्रथम दिन को यो पावन प्रसंग में हामीहरू उपस्थित भइसकेका छौं। सुन्दर साथी, विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि हामीहरू प्रत्यक्ष रूपमा मन्दिरमा सत्संग भवनमा गएर प्रत्यक्ष रूपमा कथा सुन्ने अवसर हामीलाई नमिले तापनि प्रविधिको माध्यमद्वारा जुम भर्चुअलको माध्यमद्वारा आयोजित इस रात्रिकालीन श्रीमद् वितक साहेब चर्चा कथा तथा श्री कृष्ण कथा को आज आयोजन हुँदैछ। यस कार्यक्रम को भर्चुअल रूपमा आयोजन गर्नुहुने श्री कृष्ण प्रणामी प्रास सीता पाइला सत्संग समिति, युवा परिषद नेपाल प्रास सत्संग समिति र सुन्दर साथी, यो अनलाइन भर्चुअल भएको कारणले गर्दाखेरि यो हामी सबैको आयोजना हो। हामीहरू अहिले अनलाइनबाट सबैले घर घरबाट हेरेर बसिरहेका छौं भने यो केवल सत्संग समितिको मात्रै आयोजना होइन, हामीहरू सबैको आयोजना हो।
र निमित्त चाहिँ श्री कृष्ण प्रणामी युवा परिषद नेपाल प्रास सीता पाइला र प्रणामी परिवार केही वर्ष पहिलादेखि हामीले नियमित सत्संग गर्दै आइरहेका छौं र त्यो एउटा हाम्रो सत्संगको परिवार छ। त्यो सत्संग परिवारद्वारा आयोजित यस एक महिने वितक चर्चा कार्यक्रम र त्यसमा हामीलाई ढोलक बजाएर साथ दिनुहुने आदरणीय श्री सूरज केसीज्यू, त्यस्तै यस कार्यक्रमका संयोजक आदरणीय श्री नारायण प्रसाद खतिवडाज्यू र यस कार्यक्रमको सुन्दर सञ्चालन गरिराख्नुहुने आदरणीय श्री प्रकाश भट्टराईज्यू, यस कार्यक्रमको टेक्निकल रूपमा हामीलाई साथ र सहयोग दिनुहुने आदरणीय व्यक्तित्व श्री सञ्जय मुडभरीज्यू र जुमको माध्यमबाट प्रत्यक्ष रूपमा जोडिएर हामीलाई सुनिराख्नुहुने वितक कथा श्रवण गरिराख्नुहुने सम्पूर्ण श्री राज्य महाराजीका लाडला सुन्दर साथीहरू र फेसबुक लाइभको माध्यमबाट देश विदेशबाट यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिराख्नुहुने सम्पूर्ण सुन्दर साथी भक्तजनहरूलाई आज पहिलो दिनको यो पावन प्रसङ्गबाट सबैजनालाई कोटि कोटि नमन प्रणाम वन्दन गर्दछु। स्वीकार्नु होला। प्रणाम। सुन्दर साथी, अत्यन्त आनन्दको विषय हो। मैले अघि नै भनिसके, हामी प्रत्यक्ष रूपमा मन्दिरमा, मठ मन्दिरमा, सत्संग भवनमा प्रत्यक्ष रूपमा कथा सुन्न नपाए तापनि यो प्रविधिलाई माध्यम बनाएर हामीले जुम भर्चुअलको माध्यमद्वारा यस कार्यक्रमलाई हामीले एक महिना व्यापी वितक कथा सञ्चालन गरेका छौं र राज्य महाराजीको अपार हर्षको कुरो लीला अथवा राज्य महाराजीको कृपा हाम्रो जीवनमा भएको छ। भनिन्छ, भाग्योदय न बहुजन्म समर्जितेन सत्संगमम चलबते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नासं विदायते उदयते विवेक। जन्म जन्मान्तरको जब हाम्रो जीवनमा पुण्य सञ्चित हुन्छ तब हामीले मानव जीवन प्राप्त गर्छौं। यस मानव जीवन प्राप्त गरेर हामी जब सत्कर्म गर्दछौं तब हामीलाई सत्संगमा बस्ने, कथामा बस्ने, कीर्तनमा बस्ने सौभाग्य हामीलाई परमात्माले प्रदान गर्नुहुन्छ। सुन्दर साथी, आज हाम्रो भाग्यको उदय भएको छ। हामी अत्यन्त सौभाग्यशाली छौं। सुन्दर साथी, आजबाट हामी श्रीमद् वितक साहेबको लीलालाई यहाँ श्रवण गर्न गइरहेका छौं। आउनु सुन्दर साथी, श्रीमद् वितक साहेबको लीलालाई हामीहरू शुरू गरौं। भविष्य पुराण में राजा कहे जुगचार वचन जो है व्यास का ताको करो विचार। सुन्दर साथी, वितक साहेबको लीला लालदासजी कृत श्रीमद् वितक साहेबको आज हामी लीला सुरु गर्दैछौं। वितक केलाई भनिन्छ? सबैभन्दा पहिला त हामी वितकको परिभाषालाई जानौं। वितक भनेको के हो? वितक शब्द भने, वितक शब्द गुजराती शब्द हो। वितकका धेरैवटा अर्थ छन् र वितकको सामान्य अर्थ अथवा हामीले बुझ्ने अर्थमा भाषामा भन्दाखेरि वितक भनेको इतिहास, बितेका कुरा, यो भन्दा पहिला के भए अथवा कस्ता कस्ता महापुरुषहरूले आएर यो धरतीमा लीला गर्नुभयो, कस्ता कस्ता अवतारी पुरुषहरू आउनुभयो, इतिहासलाई नि के भनिएको छ? वितक भनिएको छ। अर्को शब्द वितक भनेको, वित्त भनेको सम्पत्ति। वित्त शब्दको अर्थ हुन्छ सम्पत्ति। क भनेको सुन्दर, ध्यान दिएर सुन्नु होला। वित्त भनेको सम्पत्ति, क भनेको सुन्दर। सुन्दर सम्पत्ति जुन हामीले भौतिक रूपमा कमाएको सम्पत्ति होइन, त्यो सम्पत्ति त कसैलाई भाग लाउनु पर्छ, कसैलाई बाँड्नु पर्छ, कसैलाई दिनु पर्छ भने यो यस्तो खालको सम्पत्ति हो, यस्तो खालको सम्पत्ति हो जुन सम्पत्ति चाहिँ कसैलाई भाग लाउनु पर्दैन। मीराबाईले भन्नुहुन्छ नि, खर्चे न कोटे
चोरन लूटे खर्च न खोटे, चोरन लूटे दिन दिन बढ़त सवायो, पायो जी मैंने नाम रतन धन पायो, पायो जी मैंने नाम रतन धन पायो, पायो जी मैंने नाम रतन धन पायो। मिराजीले भन्नुहुन्छ खर्चे न खोटे चोर न लुटे दिन दिन बढत सवायो। न त खर्च भएर नासिन्छ यो धन यो सम्पत्ति, न त कसैलाई भाग लाएर दिनुपर्छ, जति सुन्यो त्यति त्यति बढ्दै जाने यस्तो प्रकारको सुन्दर सम्पत्ति के हो? वित्तक हो। वित्त भनेको सम्पत्ति, क भनेको सुन्दर। अर्को शब्दमा छ वितक, तीनटा शब्दले भनेको छ, ध्यान दिएर सुन्नु होला। वितक, वि भनेको विराट विशाल, संसारदेखि परमधामसम्म हामी बसेको लोकदेखि हाम्रो आत्माको मालिक परब्रह्म परमात्मा श्री राजी महाराज जी बस्ने जुन दिव्य हाम्रो आत्माको घर छ, जसलाई परमधाम भनिन्छ, त्यो परमधामसम्म जे छ विराट विशाल। वि भनेको विराट अनि तक भनेको सम्म, धरतीदेखि अथवा मृत्यु लोकदेखि हामी बसेको लोकदेखि त्यो परमधाम सबको सम्पूर्ण लीला जसमा समाविष्ट भएको छ, त्यसलाई नै वितक भनिन्छ। अर्को वितक शब्दको अर्थ छ वितक। ध्यान दिएर सुन्नु होला। अगाडिको बि अनि पछाडिको क दुईटा मिलाउनु होला। बि अनि क। बिक भनेको गुजराती भाषामा बिक भनेको डर। संसारमा सबैभन्दा ठुलो डर के हो? मान्छेलाई मर्छु भन्ने डर। मर्छु भन्ने सबैभन्दा ठुलो डर छ। मृत्युदेखि अभयत्व प्राप्त गर्ने जुन सद्ग्रन्थ छ त्यसलाई के भनिन्छ? वितक भनिन्छ। जब हामी श्रीमद् वितक साहेबको लीलालाई श्रवण गर्छौं अथवा परमात्माका सद्गुरुका जीवन गाथालाई श्रवण गर्दछौं, मनन गर्दछौं, चिन्तन गर्दछौं, निधिध्यासन गर्दछौं, तब हाम्रो के त भन्दाखेरि भित्र रहेको बिक डर अभयत्व, मृत्युलाई मृत्युदेखि पनि हामीलाई अभयत्व प्रदान गर्ने यस्तो सुन्दर दिव्य ग्रन्थ जुन छ, जसलाई के भनिन्छ? वितक भनिन्छ। वितकका धेरै परिभाषाहरू छन् सुन्दर साथी। समय अनुसार हजुरहरूलाई प्रत्येक दिन वितकका नयाँ नयाँ अर्थहरू पनि हजुरहरूलाई गर्दै जाउँला। र वितक भनेको महापुरुषको जीवन गाथा हो। हाम्रो आद्य सद्गुरु श्री देवचन्दजी महाराज, महामती श्री प्राणनाथजी महाराज, छत्रसालजी महाराज आदि सबै हाम्रा महापुरुष गुरुहरूको जीवन चरित्रलाई हामी श्रवण गर्दछौँ। सुन्दर साथी, यो श्रावण मासीय वितक 1 महिनासम्म यो वितकको कथा हुन्छ र विशेष यो श्रावणको महिनामा भनिन्छ। श्रावणलाई श्रवण महिना पनि भनिन्छ। श्रवण महिना किन भन्यो त भन्दाखेरि यो बेलामा हामी घरमा बसेर अथवा यो महिनामा विशेष प्रकारको व्रत आदि पनि गर्छौं। हिन्दू समाजमा वैदिक परम्परामा श्रावणको महिनामा विशेष प्रकारले व्रत बस्ने पनि चलन छ। भगवान शिवजीको उपासना गरिन्छ। भारततिर कावड यात्रा पनि हुन्छ। त्यहाँनिर विशेष तीर्थको जललाई लिएर तीर्थयात्रीहरू बोलबम भन्दै हिँड्ने महिना पनि हो यो विशेष श्रावणको महिना। अहिले सरकारले फिजिकल रूपमा हामीलाई यसरी प्रत्यक्ष रूपमा भेटघाट गर्न नदिए तापनि प्रविधिको माध्यमले हामीलाई यसपालि यो सुन्दर अवसर मिलेको छ, जुटेको छ। घरमै बसी बसी, खाटमै बसी बसी, ओछ्यानमै बसी बसी वितक कथा सुन्ने यो सुन्दर अवसर हामीलाई प्राप्त भएको छ। सुन्दर साथी, अत्यन्त हर्षको कुरो हो। र यो श्रावण महिना चतुर्मासा भनिन्छ। 4 वटा महिनाको समूह जुन चतुर्मासा भनिन्छ, यो चतुर्मासा चाहिँ यो श्रावण महिनादेखि प्रारम्भ हुन्छ र हामी बसेर के गर्छौं त भन्दा 4 महिनासम्म भगवानका गुणानुवादहरू सुन्ने। अनि यो समय भनेको बर्सातको समय हो। वर्षभरि प्रकृतिमा धुलो मैलो फोहोर मैला जम्मा हुन्छ। जब साउनमा बादल गर्जिन्छ, पानी पर्दछ, तब प्रकृति सुन्दर सफा हराभरा भएर जान्छन्। त्यस्तै प्रकारले हाम्रो यो जीवनमा वर्षभरि हामीले कस्ता कस्ता कर्महरू गर्यौं होला, हामीले के कर्म गर्यौं होला,
त्यसले गर्दाखेरि हामी भित्र पनि त्यो विकार भरिएको हुन्छ। जब हामी महापुरुषको जीवन गाथालाई अथवा महापुरुषका जीवन लीलालाई श्रवण गर्छौं, सावन महिनामा पानी परेर प्रकृति सफा भए जस्तै हामी भित्र पनि त्यो सद्गुरुको जीवन गाथा, सद्गुरुको जीवन लीला सुनेपछि हाम्रो भित्र रहेको विकार पनि के हुन्छ त भन्दाखेरि सफा हुँदै प्रकृतिमा जसरी पानीले बर्सातले सबै खोला नदी नाला सफा गरे जस्तै हामी भित्र रहेको विकारलाई पनि के गर्छ त भन्दाखेरि सफा गरिदिन्छ जब हामी सद्गुरुको अथवा हाम्रा महापुरुषको जीवन लीलालाई, जीवन गाथालाई श्रवण गर्छौं। सुन्दर साथजी, अब हामीले जान्नु पर्ने कुरा के त भन्दा वितकको परम्परा वितक कहाँबाट सुरु भयो? ध्यान दिएर सुन्नु होला। वितक कहाँबाट सुरु भयो? हाम्रो श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय भित्र वितक कतिवटा छन्, के छन्, ती सबै विषयलाई आज हामी वितकको भूमिकालाई हामी आज पहिलो दिन श्रवण गर्नेछौं। सर्वप्रथम त वितक लेख्ने परम्परा प्रारम्भ महामती श्री प्राणनाथजी महाराजजीले गर्नुभएको छ। प्रगट बाणी अबलीला हम जायर करे ज्यू सुख सैया हृदय धरे पीछे सुख होशी सबन पसरसी चौदे भवन इतही बैठे घर जागे धाम पूर्ण मनोरथ हुई सब काम धनी श्री महामती हंस ताली दे साथ उठा हंसता सुख ले। सुन्दर साथजी, अबलीला हम जाहिर करे धाम को वर्णन देखि लिएर परम धाम को, ब्रज को, रास को, त्यसपछि यो तेस्रो ब्रह्माण्ड जागनीको लीलालाई प्राणनाथजी महाराजले के गर्नु भएको छ। अनि परमधाम सम्मको धामदेखि सुरु भएर परमधाम, ब्रज, रास अनि जागनी हुँदै परमधाम सम्मको जुन एउटा लीला समाविष्ट गर्नु भएको छ। प्रकट बाणी हाम्रो श्रीकृष्ण प्रणामी सम्प्रदाय निजानन्द सम्प्रदायको पहिलो वितक के हो? प्रकट बाणी हो। सुन्दर साथी, त्यो भन्दा पछाडिको प्रमाणिक वितकको रूपमा महामती श्री लालदासजी महाराजलाई लिन्छ। लालदासजी कृत वितक साहेब, श्रीमद वितक साहेबलाई चाहिँ विशेष वितक लिन्छ र विशेष हाम्रो यो श्रावण महिनामा श्री 5 नौतनपुरी धाममा, महामंगलपुरी धाममा अनि पद्मावतीपुरी धाममा र अन्य तीर्थहरूमा अथवा अन्य परमहंस पीठहरूमा, सत्संग भवनमा, नभए सुन्दर साथीको घर घरमा पनि यो 1 महिना भरि के गरिन्छ? वितकको महात्म्य, वितक लीलालाई हामी के गर्छौं त भन्दाखेरि श्रवण गर्दछौं। सुन्दर साथी, र महामती लालदासजी महाराज र प्राणनाथजी महाराजजी छाया र कायाको भाती अथवा जसरी मान्छेबाट छाया अलग हुँदैन, ध्यान दिनु होला, छाया र मान्छे कहिले पनि अलग हुँदैन, त्यस्तै लालदासजी महाराज र प्राणनाथजी महाराज पनि छाया र कायाको भाती अथवा वास्तविक स्वरूप र छाया अलग नभए जस्तै लालदासजी महाराज र प्राणनाथजी महाराज जब ठट्टानगरबाट अगाडि भेट हुन्छ त्यसपछि पद्मावतीपुरी धामसम्म सँगसँगै के गर्नुहुन्छ त भन्दाखेरि यात्रा गर्नुहुन्छ र सबै कुरो प्राणनाथजी महाराजजीको विषयमा, सद्गुरुको विषयमा प्राणनाथजीको बाट नै के गर्नुहुन्छ? लालदासजी महाराजजीलाई सब कुरो ज्ञात हुन्छ। त्यसपछि के गर्नुहुन्छ त भन्दाखेरि प्राणनाथजीको धामगमन पश्चात विक्रम सम्मत 1751 पश्चात के गर्नुहुन्छ त भन्दाखेरि प्राणनाथजी लालदासजी महाराजले के गर्नुहुन्छ? श्रीमद वितक साहेब लेख्नुहुन्छ र प्रणामी सम्प्रदाय भित्र दोस्रो वितक अथवा प्रमाणित वितकको रूपमा धेरै वितक ग्रन्थहरू छन्, जस अन्तर्गत लालदासजी वितकलाई के गरिएको छ त भन्दाखेरि प्रमाणित वितकको रूपमा लिएको छ। र आजबाट हामी 1 महिनाभरि, श्रावण महिनाभरि अथवा कृष्ण जन्माष्टमीसम्म के गर्छौं त लालदासजी कृत श्रीमद वितक साहेबको के गर्छौं? हामीहरू श्रवण गर्छौं। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की जय। र अरु वितकहरू के छन् त हाम्रो प्रणामी सम्प्रदाय भित्र अरु वितक के छन्? ध्यान दिएर सुन्नु होला। करुणा सखी नाम गरेकी एकजना सखीले लेख्नु भएको जुन वितक छ जसलाई तारतम सागर नामको वितक भनिन्छ। त्यस्तै नवरङ्ग स्वामी जसलाई मुकुन्ददासजी महाराज पनि भनिन्छ, मुकुन्ददासजी महाराजले लेख्नु भएको सुन्दर सागर नामको ग्रन्थ छ, वितक साहेब छ। सनेह सखीकृत लीला र सागर वितक छ। ब्रजभूषणजी महाराजले लेख्नु भएको वृत्तान्त मुक्तावली छ। त्यस्तै वंशी हंसराजकृत मेहराज चरित्र, यो गुजराती भाषामा लेख्नु भएको सुन्दर वितक छ। लल्लु भट्टले लेख्नु भएको वर्तमान दीपक नाम गरेको एउटा वितक छ। अनि दीन भिखारीजीले लेख्नु भएको निजानन्द सागर छ र कृष्ण दत्त शास्त्री महाराजले लेख्नु भएको
निजानन्द चरितामृत भन्ने यी मुख्य मुख्य वितकहरू प्रचलनमा छ र कतै कतै वृत्तान्त मुक्तावलीबाट पनि अथवा तारतम सागर वितकबाट पनि एक महिनाभरि चर्चा श्रवण गर्न पाइन्छ भने र विशेष प्रकारले लालदासजी महाराजजीले लेख्नु भएको जुन वितक जुन छ वितक साहेब छ त्यसलाई चाहिँ प्रमाणित मानिएको छ र त्यही वितकलाई चाहिँ हामी एक महिनासम्म के गर्छौं श्रवण गर्दछौं। सुन्दर साथी, अब यस प्रकारले यो वितकको इतिहास कहाँबाट सुरु भयो, कसरी सुरु भयो त्यो प्रसंगलाई हामी थोरै अलिकति जानौं। त्यो समयलाई याद गर्नु सुन्दर साथी, जब महामती प्राणनाथजी महाराज 1751 को बीचमा पद्मावतीपुरी धाम पन्नाजीको बीचमा हुनुहुन्छ। 5000 भन्दा माथि थुप्रै सुन्दर साथीहरू प्राणनाथजीको साथ साथमा हुनुहुन्छ। लालदासजी महाराज, मुकुन्ददासजी महाराज, छत्रसालजी महाराज आदि आदि विशिष्ट प्रकारका सन्त मुनिषीहरू त्यहाँ हुनुहुन्छ। लालदासजीको प्राणनाथजीको पासमा हुनुहुन्छ। 1751 को बीचमा लालदासजी भन्नुहुन्छ, तीजी भई रात घडी 14 लो, उपरांत 34 भई जब, दोए घड़ी बाकी रहे, समय अंतर ध्यान की तब। श्रावण को महीना कृष्ण पक्ष तिथि, तीजी भई रात घडी 14 लो। तीजी हामी हिजो र अस्ति 2 दिन पहिला हामी व्रत पनि बस्यौं। त्यस तीजको दिनमा जब प्राणनाथजी महाराज पद्मावतीपुरी धामको बीचमा त्यहाँनेरि उहाँको अन्तिम धाम परियाणको समय भइरहेको छ। उहाँको वाक्य वस्त छ अथवा शब्द निस्किदैन, उहाँ शब्द उच्चारण गर्नुहुन्न। सुन्दर साथजीहरू प्राणनाथजीको वरिपरि जसरी मधुमक्खीलाई, मौरीको रानुलाई मौरीले घेरेको जस्तै गरी प्राणनाथजीहरू चारैतिर के गर्नु भएको छ, बस्नु भएको छ। प्राणनाथजी महाराज बीचमा सुतिराख्नु भएको छ। अनि सुन्दर साथीहरूलाई के भन्नुहुन्छ प्राणनाथजी महाराज, चलो चलो रे साथ जी, आपन जय धाम। चलो चलो रे साथ जी, आपन जय धाम। मूल वतन धनिये बताया, मूल वतन धनिये बताया। जित ब्रह्म श्रेष्ठ श्यामाज श्याम, चलो चलो रे साथ जी, आपन जय धाम। मोहल मंदिर अपने जो देखिए, मोहल मंदिर अपने जो देखिए, देखिए केलन के सब तो, जित है लीला श्यामा श्यामा जी, साथ जीना नहीं कोई और। चलो चलो रे साथ जी, आपन जय धाम। चलो चलो रे साथ जी, आपन जय धाम, आपन जय धाम हो, आपन जय धाम।
प्राणनाथजी महाराज सबै सुन्दर साथजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, चलो चलो रे साथजी, आप न जाइए राम, हे सुन्दर साथजी हिँड्नुहोस्, हाम्रो आत्माको मूल घर अब धाम प्रयाण गर्ने समय भएको छ। सुन्दर साथजी त्यो घडीलाई याद गर्नुहोस्, जब धाम धनीको अन्तिम धाम प्रयाणको समय भइरहेको छ। सबै सुन्दर साथजीहरू हुनुहुन्छ, विलाप गर्दै हुनुहुन्छ प्राणनाथजी महाराजजीको। तीजी भई रात घडी 14 उपरान्त 34 भए जब यो तीजको दिनको कुरो जब प्राणनाथजी महाराज बोल्नुहुन्न, त्यो बीचमा यो खबर छत्रसालजी महाराजसम्म पनि पुग्छ। छत्रसालजी महाराज पन्नामा हुनुहुन्न, त्यतिखेर मौको बीचमा हुनुहुन्छ। प्राणनाथजी महाराजको यो अन्तिम अवस्था भइरहेको छ भन्ने यो समाचार सुनिसकेपछि छत्रसालजी महाराज आफ्नो घोडा भले भाइलाई के गर्नुहुन्छ त भन्दाखेरि लिएर अगाडि बढ्नुहुन्छ कि हे भले भाइ, मेरो सद्गुरुको, मेरो धामधनीको अन्तिम अवस्था आइरहेको छ, हिँड भनेर भले भाइलाई के गर्नुहुन्छ, लिएर हिँड्नुहुन्छ। बीचमा आउँदाखेरि पन्नाजी आउनुभन्दा पूर्व एउटा विशाल नदी छ, साउनको बेला छ, बाढी आइरहेको छ नदीको बीचमा। के नामको नदीमा बाढी आइरहेको छ। भले भाइ नदीमा जानको लागि असहज मानिरहेका छन्। तब प्राणनाथजी छत्रसालजी महाराज के गर्नुहुन्छ, भले भाइलाई, हे भले भाइ हिँड, मेरो सद्गुरुको आज अन्तिम अवस्था छ भनेर भले भाइलाई भन्नुहुन्छ। त्यो घोडा नदीलाई पार गरेर प्राणनाथजी महाराजजीको चरणमा छत्रसालजी महाराज आउनुहुन्छ। त्यतिखेर छत्रसालजी महाराज आएपछि प्राणनाथजी महाराजजीले अघि पछि जसरी प्रणाम छत्रसालजी, प्रणाम महाराजजी भनेर के गर्नुहुन्थ्यो त भन्दा सम्बोधन गर्नुहुन्थ्यो। तर आज प्राणनाथजी महाराज बोल्नुहुन्न। छत्रसालजी महाराजजीको हृदयमा के भयो होला सुन्दर साथजी, जसको गुरु कृपाले सारा पन्ना नै धक धक धरती होए, सारा पन्ना नै धरती चाहिँ के भयो, हिरामय भयो। आज सद्गुरु, स्वयं सद्गुरुको उपस्थिति बिना नै, सद्गुरुको चाहिँ अन्तिम क्षणमा आज एक शब्द नै सुन्न पाइन भने म भन्दा दुष्ट, म भन्दा अभागी को हुन सक्छ र यो पञ्चभौतिक शरीरलाई म यही त्याग गर्छु भनेर छत्रसालजी महाराज के गर्नुहुन्छ, प्राणनाथजी महाराजको वाक्य नसुन्दाखेरि आफूसँग रहेको जलपुकार नामको तरबार निकालेर के गर्नुहुन्छ, आफ्नो गर्दनमा त्यो पुर्याउनुहुन्छ। अनि त्यतिखेर छत्रसालजी महाराजजीको हात समाएर के गर्नुहुन्छ त प्राणनाथजी महाराजजीले भन्नुहुन्छ कि हे छत्रसाल, अहिले तिम्रो धाम जाने समय भएको छैन। अब म पछाडिका सुन्दर साथीहरूलाई के गर्ने, जागृत गरेर जागनीको कार्यलाई सम्हालेर अथवा सुन्दर साथको सेवा गर्दै गर्दै तिमीले ल्याउनु पर्छ भनेर छत्रसालजी महाराजलाई के गर्नुहुन्छ, आग्रह गर्नुहुन्छ। त्यस्तै लालदासजी महाराज पासमा हुनुहुन्छ। लालदासजी महाराज पनि धाम प्रयाण गर्नको लागि तयारी हुनुहुन्थ्यो। प्राणनाथजी महाराज सम्बोधन गर्दै हुनुहुन्छ, सुन्दर साथजी धाम जाने समय भएको छ। त्यहाँ कति सुन्दर साथजीहरू धाम जानको लागि तयार हुनुहुन्छ। संसारमा त्यस्तो घटना बिरलै होला भनिन्छ। तर त्यो अवस्थामा त्यो समयमा पुग्न हामी सक्दैनौँ। त्यो 5000 संख्याको बीचमा जब प्राणनाथजी महाराजजी धाम जाने बेला भएको छ भन्नुहुन्छ नि, त्यहाँ सुन्दर साथजीहरू कतिजना धाम जानको लागि तयारी अवस्थामा हुनुहुन्छ। प्राणनाथजी महाराजजीले सुन्दर साथहरूलाई भन्नुहुन्छ, धाम जान तयार गर्नुहोस्, तयारी रहनुहोस्, यूं तयारी कीजिए आगे करनी है दौड़, धामको यात्रा गर्नु छ सुन्दर साथजी भनेर प्राणनाथजी सम्बोधन गर्दा कतिपय सुन्दर साथजीहरू त्यहाँनिर तयार हुनुहुन्छ। त्यो बीचमा लालदासजी महाराज पनि प्राणनाथजी सँगसँगै धाम प्रयाण गर्नको लागि तयार हुनुहुन्थ्यो। तब प्राणनाथजी महाराजजीले के भन्नुहुन्छ, लालदास तिम्रो अहिले धाम प्रयाण गर्ने समय भएको छैन। सद्गुरुको वृत्तान्त चरित्रहरूलाई, गुरुहरूको जीवन गाथालाई, मेरो इतिहासलाई के गर त भन्दाखेरि तिमीले लेख्ने काम गर, ताकि पछाडिका सुन्दर साथीहरू जो प्राणनाथजी महाराज धाम गए पश्चात अरू सुन्दर साथीहरूलाई थाहा होस् कि धर्मको लागि सद्गुरुले कुन सङ्घर्ष गर्नुभएको थियो, प्राणनाथजी महाराजले कुन सङ्घर्ष गर्नुभएको थियो, त्यो लीलालाई अथवा वितकलाई श्रवण गरेर पछाडिका सुन्दर साथीहरूले के गरून् त भन्दाखेरि आफ्नो धामको बाटोलाई प्रशस्त गर्न सकुन् भन्ने भावले
प्राणनाथजी महाराजले के गर्नुहुन्छ, लालदासजी महाराजजीलाई वितक साहेब लेख्नको लागि आग्रह गर्नुहुन्छ। त्यो बीचमा मुकुन्ददासजी महाराज पनि हुनुहुन्छ त्यहाँनेरि। केशवदासजी हुनुहुन्छ, केशवदासजीलाई भन्नुहुन्छ कि हे केशवदासजी, जागनी यात्राको क्रममा विभिन्न ठाउँमा रासदेखि लिएर क्यामतनामासम्म अनेक अनेक ग्रन्थहरू अवतरण भएका छन्, अनेक अनेक प्रकरणहरू, चौपाईहरू अवतरण भएका छन्। ती चौपाईहरू अलग अलग रूपमा चाहिँ प्रचार भइरहेका छन् भने यी सबैलाई एउटै जिल्द बान्ने काम तपाईँले गर्नु भनेर केशवदासजीलाई के गर्नुहुन्छ, तारतम बाणीको जिल्द बान्ने काम गर्नुहुन्छ। जुन बाणीलाई आज हामी पूज्य रूपमा के गर्छौं त भन्दाखेरि सेवा पूजा बन्धन आदि गर्छौं, नित्य हामी के गर्छौं, त्यो स्वरूपको पूजन गर्ने काम गर्दछौं सुन्दर साथजी। र यस प्रकारले 14 अंग मिले एक भैरी सिंहो तारतम बाणी ग्रन्थलाई के गर्नुहुन्छ, केशवदासजीले जिल्द बान्ने काम गर्नुहुन्छ। र लाल भनिन्छ सुन्दर साथजी, प्राणनाथजी महाराज तीजी भई रात घडी 14 उपरांत 34 भई जब 2 घडी रात बाँकी रही समय अंतर ध्यान की तब तीजी भई रात घडी, तीजको दिनको 14 घडी व्यतीत भइसके पछाडि चौथी लाग्नको लागि 2 घडी जब बाँकी रहन्छ, 2 घडी रात बाँकी रहे समय अंतर ध्यान की तब बिहानको समयमा 2 घडी लाग्नको लागि प्रहर सुरु हुन्छ अथवा घडी सुरु हुन्छ बिहानको 6 बजेदेखि। त्यसकारणले गर्दाखेरि लगभग बिहानको समयमा महामती श्री प्राणनाथजी महाराजले के गर्नुहुन्छ त भन्दाखेरि यो पञ्चभौतिक नश्वर शरीरलाई त्याग गरेर प्राणनाथजी महाराज के गर्नुहुन्छ त भन्दाखेरि धाममा जागृत हुनुहुन्छ। आज सुन्दर साथीहरूले सोध्नुहुन्छ कि प्राणनाथजी महाराज कहाँ हुनुहुन्छ त आज प्राणनाथजी महाराजले हामी 3 स्थानमा प्राप्त गर्न सक्छौं सुन्दर साथी। जब हामी अंतर हृदयदेखि पुकार गर्दै जब हामी वाणीको पठन पाठन गर्छौं, वाणी भजन गाउँछौं, वाणीको चिन्तन गर्छौं, नित्य पाठ गर्छौं, त्यहाँ प्राणनाथजी महाराजलाई पाइन्छ। यस प्रकारले प्राणनाथजी महाराज आज पनि कतिपय सुन्दर साथीहरूले भन्नुहुन्छ पद्मावतीपुरी धामको बीचमा पनि प्राणनाथजी महाराज के हुनुहुन्छ, आज विद्यमान हुनुहुन्छ। तीजको रात चौथीको राति बिहानको समयमा प्राणनाथजी महाराज धाम प्रयाण गर्नुभयो। प्राणनाथजीको पार्थिव शरीरलाई के गरियो त भन्दाखेरि पन्नाजीको बीचमा त्यहाँनेरि राखियो। सबै सुन्दर साथीहरूले दर्शन पर्शन गरे र पञ्चमीको दिनमा के गर्नुभयो त प्राणनाथजी महाराजजीको त्यहाँनेरि पद्मावतीपुरी धामको बीचमा समाधि दियो र त्यहाँबाट लालदासजी महाराजजीले प्राणनाथजीको चरणमा प्रणाम गरेर वितक लेख्नको लागि के गर्नुहुन्छ त भन्दाखेरि प्राणनाथजी महाराजले प्रारम्भ गर्नुहुन्छ। र भनिन्छ तारतम सागरको सेवाको घाटमा बसेर छत्रसालजी महाराजले देश विदेशमा गएर सुन्दर साथजीको जागनी गर्नुभयो। ज्ञानको घाटमा बसेर मुकुन्ददासजी महाराज नवरङ्ग स्वामीले के गर्नुभयो त नवरङ्ग बाणी रचना गर्नुभयो, जुन 17,000 चौपाईमा अहिले पनि प्राप्त पाइन्छ। उपासनाको घाटमा बसेर लालदासजी महाराजले के गर्नुभयो त भन्दा श्रीमद् वितक साहेब लेख्नुभयो र केशवदासजीले समर्पणको घाटमा बसेर केशवदासजी महाराजले के गर्नुभयो, कुलजम स्वरूप तारतम बाणीलाई के गर्नुभयो त भन्दाखेरि जिल्द बान्ने काम गर्नुभयो, संयोजन गर्नुभयो। र अब लालदासजी महाराजले के गर्नुहुन्छ त भन्दाखेरि सर्वप्रथम यहाँनेरि वितक प्रारम्भ गर्नुहुन्छ। श्री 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 3 स्वरूप की वितक, कृष्ण कन्हैया लाल की। अब हाम्रो वितक सुरु हुँदैछ सुन्दर साथी। अब यो त भूमिका थियो, अहिलेसम्म जति पनि मैले हजुरहरूलाई सुनाएँ यो त भूमिका। अब हाम्रो वितक सुरु हुँदैछ। लालदासजी महाराज भन्नुहुन्छ, भविष्य पुराण में राजा कहे जुगचार, वचन जो है व्यास का ताको करो विचार। कृष्ण कन्हैया लाल की। यहाँबाट वितक सुरु हुन्छ। कुनै पनि ग्रन्थ अथवा कुनै पनि काव्य, कुनै पनि रचना बनाउनु भन्दा पहिला के गरिन्छ, मङ्गलाचरण गरिन्छ। पुष्पाञ्जली अघि हामीले पनि के गर्यौं, वितक प्रारम्भ गर्नुभन्दा पहिला दीप प्रज्वलन गरेर मङ्गलाचरणबाट सुरु गर्यौं नि। त्यस्तै कुनै पनि काव्य शास्त्र अथवा कुनै पनि ग्रन्थ लेखिन्छ भने त्यसको सुरुवातमा मङ्गलाचरण गरिन्छ। तर यहाँ लालदासजी महाराजले के गर्नुभयो, श्री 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 3 स्वरूप की वितक भन्नुभयो। यो 3 स्वरूप के होला त? 3टा श्री आएको छ यहाँनेरि, ध्यान दिनु होला।
पहिलो श्रीको अर्थ हुन्छ श्री कृष्ण। श्री कृष्ण पहिलो श्री। दोस्रो श्री भनेको को सतगुरु श्री देवचन्दजी महाराज, जो श्यामाजीको अवतार लिएर यो धरतीमा ब्रह्मात्माको जागरणी गर्नको लागि, लीला गर्नको लागि सुन्दरबाईको भएर, श्यामाजीको स्वरूप भएर यो धरतीमा आएर देवचन्दजी महाराजको रूपमा उहाँले पुरुष लीला गर्नुहुन्छ। दोस्रो श्री भनेको देवचन्दजी महाराज। तेस्रो श्री भनेको को महामती श्री प्राणनाथजी महाराज, जसले के गर्नुभयो, जन जनमा यो धर्मको जागरणी गर्नुभयो। पसर्सी 14 भवन, यो 14 भवनमा यो वाणीको गर्जना गर्नुभयो। र तेस्रो श्री भनेको महामती श्री प्राणनाथजी महाराज। श्री कृष्णजी, श्री देवचन्द्रजी, श्री के प्राणनाथजी महाराज के गर्नुभयो त भन्दाखेरि 3 स्वरूप की वितक यहाँबाट सुरु हुन्छ। श्री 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 3 स्वरूप की वितक। अब सुरुवातमा के भन्नुहुन्छ लालदासी महाराज, भविष्य पुराण में राजा कहे जुगचार। भविष्य पुराणमा पुराणको सहायता लिँदै के गर्नुहुन्छ त भन्दाखेरि यहाँ भन्नुहुन्छ 18 पुराण मध्येको एउटा सुन्दर पुराण हो भविष्य पुराण। त्यो भविष्य पुराणमा चाहिँ के त भन्दाखेरि 4 जुग। 4 जुग के हो? सत्य, त्रेता, द्वापर अनि कली। 4वटा युगहरू छ। सत्य, त्रेता, द्वापर, कली। कलिजुगको आयु कति? 4,32,000। यसै गरी के गर्नुस् त भन्दाखेरि त्यसलाई डबल गर्दै गर्दै जानुस्, हिसाब किताब निक्लिन्छ, 4 युगको आयु निक्लिन्छ। र यहाँनेरि धेरै प्रकारका राजाहरू भए। सत्ययुगमा, त्रेतामा, द्वापरमा, कलीमा अनेक के भए त भन्दाखेरि राजाहरू भए। अब यहाँ लालदासी महाराजले के गर्नुहुन्छ त भन्दाखेरि भविष्य पुराणलाई सहायता लिएर के गर्नुहुन्छ त भन्दाखेरि यहाँ मङ्गलाचरण सुरु गर्नुहुन्छ अथवा वितकलाई लेख्न प्रारम्भ गर्नुहुन्छ। र 18 पुराण मध्ये भविष्य पुराण जहाँ चाहिँ के त भन्दाखेरि भविष्यमा के हुन्छ भन्ने विषयमा, अथवा भविष्यमा कस्ता कस्ता महापुरुष राजा अवतारीहरू, राजा पनि धेरै प्रकारका हुन्छन्, कुख्यात र विख्यात भन्ने हुन्छन् हैन। कुख्यात भनेका कस्ता त भन्दाखेरि अरूलाई दमन गरेर आफू चाहिँ सर्वे सर्वा हुने कुख्यात। एकाले विख्यात हुन्छन् हैन, जनतालाई अगाडि सारेर आफू चाहिँ पछाडि बसेर जनतै सर्वे सर्वा हो भन्ने चाहिँ विख्यात हुन्छन्। त्यस्ता प्रकारका राजाहरू हुन्छन्। र यहाँनेरि लालदासी महाराजले के गर्नु भएको छ, भविष्य पुराणलाई सहायता लिनु भएको छ। र हिन्दू परम्परा अथवा हिन्दू वैदिक सनातनमा 18 वटा पुराणहरू छन्। के पुराणहरू छन्? मदवयम भदवयम चैव वत्रयम वचुतुष्टयम अनापपुष्कलिङ्गानि पुराणानि पृथक पृथक। एउटै श्लोकमा ध्यान दिनु होला, एउटै श्लोकमा 18 पुराणको नाम आउँछ है। के रहेछ? मदवयम भदवयम चैवम वत्रयम वचुतुष्टयम अनापपुष्कलिङ्गानि पुराणानि पृथक पृथक रे। ध्यान दिएर सुन्नु होला। 18 पुराण एउटै श्लोकमा आयो। मबाट उच्चारण हुनेवाला के 2टा पुराण छन्, मत्स्य पुराण, अर्को मार्कण्डेय पुराण, मार्कण्डेयजीको विषयमा लेखिएको छ। अर्को भबाट उच्चारण हुनेवाला 2टा पुराण छन्। एउटा के पुराण छ? भागवत पुराण। अर्को के हो? भविष्य पुराण। कतिवटा पुराण हो हिसाब किताब पनि गर्नु होला हजुरहरूले। जुममा यहाँ धेरैजना जोडिराख्नु भएको छ, सबैले हिसाब किताब पनि गर्नु होला। सुन्दै हुनुहुन्छ नि होइन सुन्दर साथी? सबैले भिडियो खोलेर आइदिनु होला। प्रणाम प्रणाम प्रणाम। सबै भिडियो खोलेर आइदिनुस् ताकि मलाई थाहा होस् तपाईहरु सबैजना वितकमा सुनिराख्नु भएको छ, बसिराख्नु भएको छ। आउनुस् एउटा सानो कीर्तन गाउँ, त्यसपछि हामीहरु के गरौँ, फेरि सुरु गरौँ। मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम, श्री कृष्णको नाम, श्रीराजीको नाम, श्री कृष्णको नाम, श्रीराजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री
नाम, श्री कृष्ण को नाम, श्री राधा को नाम, श्री कृष्ण को नाम, श्री राधा को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजी को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजी को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्ण को। ताली बजाऊ सबैले, राधे। मलाई प्यारो प्यारो लाग्छ श्री राजी को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजी, श्री कृष्ण को नाम, प्यारी राधा को नाम, श्री कृष्ण को नाम, प्यारी राधा को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजी को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजी, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्ण को नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्ण को नाम। कृष्ण कन्हैया लाल की। त्यो 18 पुराणका नाम के रहेछन्? आउनुहोस्, बबाट उच्चारण हुनेवाला के पुराण? 3 पुराणहरू छन्, ब्रह्म वैवर्त पुराण, ब्रह्म पुराण अनि ब्रह्माण्ड पुराण। वबाट उच्चारण हुनेवाला पुराण के छन्? 3 पुराणहरू छन्, वामन पुराण, वायु पुराण अनि वराह पुराण अनि विष्णु पुराण। 4 पुराणहरू छन्। अबाट अग्नि पुराण, नाबाट नारद पुराण र पबाट पद्म पुराण, त्यस्तै कुबाट कुर्म पुराण र इस्कबाट स्कन्द पुराण र लीबाट लिङ्ग पुराण गरेर 18 वटा पुराणहरू छन्। अब यहाँनिर के गर्नुहुन्छ त भन्दाखेरि 4 जुगका राजाहरूको नाम लालदासजी महाराजले के गर्नु भएको छ त भन्दाखेरि राख्नु भएको छ। अब ती 4 जुगका राजाका नाम के होलान् अनि यो 4 जुगको राजाको नाम वर्णन गर्नु पछाडि के रहस्य छ, यो रहस्यलाई चाहिँ हामी के गर्छौं भोलिको प्रसङ्गमा श्रवण गर्नेछौं। बोलो श्री कृष्ण कन्हैया लाल की। आजको पहिलो दिनको यो प्रसङ्ग यही नै विराम गरौँ सुन्दर साथी, किनभने समयले हामीलाई 10 बजाउन लागिसकेको छ। 1 घण्टाको समय हाम्रो बित्तको हो। त्यसमा पनि आज पहिलो दिनको कार्यक्रम सबै कुरो यहाँ टेक्निकल मिलाउँदै केही विलम्ब पनि भयो कार्यक्रम सुरुवात गर्नमा। भोलिदेखि हाम्रो नियमित कथा 1 घण्टाको कथा चर्चा रहनेछ सुन्दर साथी। अनि अर्को एउटा हजुरहरूलाई के अनुरोध गर्दछु, हामीलाई परमात्माले कतिवटा हात दिनु भएको छ? 2टा। देखाउनु है त, सबैजनाले जुममा देखाउनु होला। कतिवटा हात दिनु भएको छ परमात्माले? 2टा दिनु भएको छ। अनि 2टा हातमा, एउटा हातमा कतिवटा औँला छ? 5 वटा छ। अर्को हातमा 5 वटा गर्दा कतिवटा भयो? 10 वटा। यो भनेको के हो त भन्दा सबैजनाले भोलिदेखि जुममा आउँदाखेरि 10 जना मान्छे ल्याउने। एकजनाले कतिजना? कृष्ण कन्हैया लाल की। यो भर्चुअल कार्यक्रम हो, यहाँ त कोरोना सर्ला भन्ने पनि डर छैन। घरमै बसी हैन, ओछ्यानमा बस्ने, मोबाइल अन गर्ने, सबैको हातमा मोबाइल छ, मोबाइल अन गर्ने अनि के गर्ने कथामा आउने। भोलिदेखि सबैजनाले के गर्नु होला त भन्दाखेरि अरू पनि थुप्रै सुन्दर साथीहरूलाई ल्याउनु होला। हामीहरू हेर्नेछौँ है कसले कतिजना ल्याउनुहुन्छ। जसले धेरै सुन्दर साथीहरूलाई बोलाउनुहुन्छ अथवा यसमा जोड्नुहुन्छ उहाँहरूलाई अन्तिम दिन विशेष केही पनि हुन्छ है, सम्मान हुन्छ। कृष्ण कन्हैया लाल की। र यही शुभकामना सद्भावना गर्दै आजको यो पहिलो दिनको बितकको जसले पालो लिनुभयो, आरतीको पालो लिनुभयो, यस कार्यक्रमका संयोजक आदरणीय नारायण प्रसाद खतिवडाज्यू, त्यस्तै शारदा खतिवडाज्यू, उहाँहरूको सपरिवार, उहाँकै गृह निवासमा आज यो चाहिँ सुन्दर यो भर्चुअल कार्यक्रमको यो सुन्दर मञ्च प्राङ्गण बनाइएको छ। र सबै सुन्दर साथीहरूलाई खूब राज्य महाराजजीको कृपा मेहर होस् र सबैजना स्वस्थ व्यस्त रहनुहोला। यिनै शुभकामना सद्भावनाको साथमा अहिलेको लागि म यो पहिलो दिनको कथा प्रसङ्गबाट यहाँ विराम लिँदै अब
अरजीको कार्यक्रमलाई अगाडि बढाउने हो कि अथवा अगाडि केही कार्यक्रमहरू छन्? म आदरणीय प्रकाश भट्टराई सरलाई अगाडिको कार्यक्रम सञ्चालन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम।